रोल्पाका स्थानीयहरू घर नजिकै स्वास्थ्य केन्द्र भए पनि स्वास्थ्य सेवाबाट वञ्चित छन् स्वास्थ्य चौकीहरूमा स्वास्थ्य कर्मी र र अर्कोतर्फ स्वास्थ्य चौकीमा सामान्य सिटामोल समेत नपाउँदा उनीहरू ठुलो समस्यामा पर्दै आएका छन् यस्तै शास्त्री भोग्नु परेको छ होलेरी क्षेत्रका स्थानीयहरूले होलेरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य सिटामोल समेत पाउन छोडेपछि समस्या भएको स्थानीयहरूको भनाइ छ स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको चरम लापरवाहीका कारण स्वास्थ्य केन्द्र भैँसी बाँध्ने गोर्ख जस्तो भएको र स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मी नभेटिने भेटिए पनि औषधि नभेटिने भएका कारण स्वास्थ्य समस्या भइरहेको कारणहरूको दुखेसो छ सरकारले आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै धेरै प्रकारका औषधि निशुल्क पाउने व्यवस्थापन गरेको छ तर होलेरीको प्राथमिक स्वास्थ्य केन्द्रमा पनि कुनै पनि प्रकारको औषधि नपाइने गरेको र सबै औषधि निजी क्लिनिकबाट किन्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो olsun. So, अस्पतालमा त अहिले सेवा सुविधा केही पनि छैन होइन डाक्टर साहब पनि हुनुहुँदैन हाम्रो सानो समस्याको लागि रुगाखोगीको लागि पनि हामी दाङ झर्नुपर्ने अवस्था छ यदि डक्टर साहब आउनुभयो भने पनि तपाईँको एक महिना डेढ महिनाभन्दा बढी टिक्नु हुँदैन यहाँ होइन अथवा वातावरण हो अथवा के कारणले हो अब त्यो उहाँहरूले जाने कुरो हो त्यस कारण हामीहरू रुगाखोकीदेखि लिएर अहिले ठुल्ठुला जटिल समस्या भएछन् त्यसै पनि हामी दाङ झर्नुपर्ने हुन्छ तर रुगाखोकी समस्यालाई पनि अहिले दाङ झर्नुपर्ने अवस्था छ जिल्लामा स्वास्थ्य केन्द्र हुँदै सामान्य औषधि समेत नपाइने भएपछि सोही क्षेत्रका स्थानीय चर्को शुल्क तिरेर छिमेकी होलेरीमा आफ्नै साथै उनी भुन्टीगढी गाउँपालिकाका स्वास्थ्य संयोजकको रूपमा कार्यरत पनि छन् तर प्राथमिक स्वास्थ्य केन्द्रको यस्तो हविगत देख्दा देख्दै गत वर्ष औषधि किन्ने भनेर विनियोजन गरिएको आठ लाख बजेट समयमै औषधि नकिन्दा फ्रिज भयो छिमेकी जिल्ला सल्यान प्युठान रोल्पाको अधिकांश ठाउँबाट उपचारका लागि सेवाग्राहीहरू आउने यो स्वास्थ्य चौकीको हालत यस्तो हुँदा आकस्मिक सेवाग्राहीहरूलाई त झन् घर नजिकै स्वास्थ्य चौकी भएको भए पनि भए नभएको कुनै फरक छैन रोगाखोकीदेखि सब पोस्टमार्टम गर्नसम्म दाङ जानु परे परेपछि शास्त्री खेप्नु परेको स्थानीयको गुनासो छ एक महिनादेखि प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्स सेवा समेत ठप्प रहेको छ तर स्थानीय सरकारले औषधि किन्न आएको बजेट समेत किन्न नसकेर बजेट नै फ्रिज हुनुले स्थानीय नागरिक स्वास्थ्य सेवाबाट नै वञ्चित हुने अवस्थामा पुगेका छन्